ओम नमः शिवाय। सबैजनाले श्री स्वस्थानी व्रत कथा सुन्नको लागि हातमा फूल अक्षता पाती लिएर ध्यान गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो ये शान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय तेजसे यस्य प्रसादात् दक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी अथ 31 अध्याय। अगस्त्य मुनि सोध्नुहुन्छ, हे कुमारजी, गोमालाई त स्वयं शिवको पार्वतीको सप्तऋषिको कृपा थियो र स्वस्थानीको व्रतलाई निमित्त मात्र तुल्याएर तिनलाई उनीले राजमाता बनाएको हुनसक्छ। सुलोचनाको पूर्वजन्मको अधुरो तपस्या थियो होला र यस जन्ममा पुरा गरेर सूर्यलोकमा चिरस्थायी बास पाइन् होली। काञ्चना मालिनीको कथा मात्र श्रोताहरूले सुन्न पाए। उसको पुण्यफलबाट उसलाई प्राप्त भएको उसको अवस्थालाई राक्षस बाहेक कुनै अरू जनताले प्रत्यक्ष देख्न पाएनन्। तसर्थ अब यस्तो कथा सुनाइ बक्सियोस् जसले कुनै देवताको अनुग्रह नपाइकन पूर्वजन्मको अधुरो तपस्याले धक्याइकन मरेपछि मात्रै पुण्यफल नपाइकन सच्चरित्रतापूर्वक दुखी जीवन बिताइरहेको बेलामा कसैको उपदेशको भरमा स्वस्थानीको व्रत पूजा र त्रिवेणीको मकर स्नान गरेर मात्र त्यस पुण्यको प्रभावले तुरुन्तै यसै लोकमा मकर स्नानको र स्वस्थानीको उद्यापनको पूजा गर्दा गर्दै त्यसै ठाउँमा सबका सामु सबैले देख्ने गरी औला दौला सम्पत्ति पाएर यसै लोकमा गर्नासाथ सुख सयल गरेका कोही छन् कि छैनन्? छन् भने त्यस्ताको पनि एउटा कथा सुनाइ बक्सियोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, आजमा प्रयागको त्रिवेणीको मकर स्नान साथै श्री स्वस्थानीको व्रत पूजा मकरमा गरिने पञ्चरात्र परव्रतको विषयमा उहिले यसै कल्पको 27औं चौघडीको तेस्रो युगको दोस्रो चरणमा काम्पिले नगरमा घटेको र मैले पनि मुनिहरूका मुखबाट सुनेको यो अति राम्रो कथा तिमीलाई बताउँछु। ध्यानपूर्वक सुन। अघि कुनै समयमा त्यस काम्पिले नगरमा सुमेधा नाम गरेका धर्मात्मा विद्वान ब्राह्मण थिए। अनि पतिव्रता धर्ममा रहने तिनकी पत्नी पवित्र नाम गरेकी पत्नी थिइन्। पूर्व जन्मको कुनै दुष्कर्मले ती बाहुन यस जन्ममा धनधान्यले रहित भएका थिए, गरिब थिए। धेरै मानिसहरूसित माग्दा पनि कहीँ पनि केही पनि भिक्षा पाउनथे, न कतै त्यस्तो खानेकुरा पाउँथे, न त कतै राम्रो वस्त्र नै पाउँथे। रूप र यौवनले मनमोहक रूप भएको उसको पतिलाई उनकी पतिव्रता पत्नी पवित्रा सधैँ तन मनले सेवा गर्थे। कहिले अतिथिको पूजा भोजनले सत्कार गर्नु पर्यो भने तब त्यो नारी त्यो दिन भोकै रहन्थे र पनि विशालाक्षी अर्थात् बडा बडा आँखा हुने त्यो सुन्दर स्त्री मलिन मुख भएकी उन्नति। त्यस्तै अति सुन्दर दाँतवाली यहाँ हँसिली आफ्नो शरीरलाई सुकाउँदै अर्थात् दुब्लाउँदै गएकी। तथापि पतिलाई कहिले पनि घरमा खाना छैन भने नझिझ्याउने आफ्नी पत्नीलाई देखेपछि एक दिन ती सुमेधा ब्राह्मणले आफ्नी भार्याको आफूमा भएको प्रेम बन्धन गर्न आफ्नो चित्तमा विचारेर अनि ती ब्राह्मणले आफ्नो भाग्यलाई धिक्कार्दै ती आफ्नी प्रिय भाषिणी पत्नीलाई भने, हे सुन्दरी, म के गरौँ, के काम गरौँ? केही गर्दा पनि मैले धन पाउन सकिनँ। ठुला ठुला भव्य बेस मान्छेसँग पनि माग्दछु, तर ती पनि मलाई केही धन दिँदैनन्। हे सुन्दरी, म के गरौँ, कहाँ जाउँ? तिमी नै मलाई केही उपाय भन। हे प्रिय, बिना धनले त गृहस्थी चल्दैन। अब तिमी मलाई धन कमाउनका निम्ति परदेश जानका लागि आज्ञा देऊ। धन कमाउनका लागि म परदेश जान्छु। त्यस देशमा पनि जो होनहार हुनु छ उही नै मिल्दछ, तर उद्यम त गर्नै पर्छ। उद्यम नगरिकन कुनै पनि कामको पनि सिद्धि हुँदैन। त्यसै कारण बुद्धिमानहरू सधैँ कल्याणकारी राम्रो उद्यमको प्रशंसा गर्दछन्। आफ्ना पतिको त्यस्तो कुरा सुनेर आँखाभरि आँसु डबडबाएर विनयले गर्दन केही झुकाएर त्यो बुद्धिमती नारीले हात जोडेर बोलिन्, तपाईँभन्दा जानकार यता कोही छैन। तपाईँले नै आज्ञा दिएकी हुनाले अर्थात् सोधिएकी हुनाले म अहिले यहाँ बोलिरहेको छु। हमेसै आपत्तिमा परेका हितैषी मनुष्यहरूले हितकै कुरो बोल्दछन्। यस पृथ्वी तलमा जहाँ कहीँ गए पनि पहिले दान गरेको नै मिल्दछ। दान नगरिकन त सुनको मेरु पर्वतमा गए पनि केही पाइँदैन। पूर्वजन्ममा जो विद्या दान गरेको छ, पूर्वजन्ममा जो धन दान गरेको छ, पूर्वजन्ममा जो भूमि दान दिएको छ, यस जन्ममा त्यही नै प्राप्त हुन्छ। विधाता ब्राह्मणले छैटिका दिन निधारमा जो लेखिदिएका छन् त्यही नै हुने। जहाँ गए पनि मिल्दछ। के नदिएको वस्तु कहीँ मिल्दछ र कहीँ गए पनि केही मिल्दैन। हे पतिदेव, पूर्वजन्ममा न मैले न तपाईँले सत्पात्रहरूको हातमा थोरै वा धेरै कति पनि चोखो धन दान दिएका रहेनछौँ, किनकि यो देशमा यस ठाउँमा यो अर्को ठाउँमा जहाँ गए पनि यी सबै ठाउँमा पहिले दिएको नै पाइन्छ। विशेष अर्थात् विश्वका पालक ईश्वरले नै अन्न त मात्र
मात्र त मात्र त दान नगरेको भए पनि कुनै प्रकारले दिन्छ पुर्याउँछ। त्यसकारण हे पति तपाईँले पनि मैले पनि यहीँ नै बस्नुपर्छ। हे मान्य स्वामी तपाईँ नभइकन म यहाँ एक क्षण पनि बस्न सक्दिनँ। न आमा न बाबु न दाजु न भाइ न सासु न ससुरा न अरू मानिसहरू न आफ्ना बन्धु बान्धवहरू न पुरवासीहरू न छरछिमेकीहरू न ती कोही पनि पति नभएकी नारीलाई सत्कार गर्दैनन्, मन पराउँदैनन्। पतिहीन त्यस नारीलाई सबैले दुर्भगा दुष्ट यस्तो ठान्दछन् र नाना प्रकारका निन्दा गर्दछन्। त्यसकारण यहीँ रहेर जो मिलेको खाइपी सुख सन्तोषपूर्वक विहार गर्नुहोस्। तपाईँको भाग्यअनुसारको प्राप्ति यहीँ नै भइहाल्छ। ती पत्नीको त्यस्तो कुरा सुनेर ती अति विद्वान व्यक्ति पनि त्यहीँ नै रहे, कतै गएनन्। यतिकैमा रहँदा बस्दा त्यहाँ कुनै दिन मुनिहरूमा श्रेष्ठ कौडिन्य मुनि घुम्दै फिर्दै आयो, टुप्लुक आइपुगे। ती ऋषिलाई आएको देखेर अत्यन्त खुसी भएका ती ब्राह्मणहरूमा श्रेष्ठ सुमेधाले पत्नीसहित जराग जुरुक उठेर शिर झुकाएर बारम्बार नमस्कार ढोक गर्दा भएर भने म धन्य छु, भाग्यमानी छु, कृपा गरिएकोले कृतार्थ छु। आजै मेरो जीवन सफल भयो। मेरो अहोभाग्यले प्रभु देखिनु भएको छ, अर्थात् तपाईँको दर्शन पाएँ भने ती मुनीश्वर कौडिन्यलाई ती सुमेधाले भनेर अनि उनलाई सुन्दर आसनमा बसालेर कौडिन्य ब्राह्मणलाई अर्घ्यादिले पूजा गरे। तब ती ऋषिलाई विधिपूर्वक बसाले यथेष्ट भोजन गराउँदै नै केही झुकी झुल काडी नगिचाइ गुबिएकी ती स्त्रीहरूमा अति उत्तम पवित्र ब्राह्मणले विनयपूर्वक हे विद्वान त्रिकालदर्शी मुनि कुन प्रकारले हाम्रो दरिद्रताको नाश होला भनेर ती दयालु ऋषिलाई सोधिन् र फेरि भनिन्, हे दयालु ऋषि, पूर्व जन्ममा दान नदिकन यस जन्ममा कसरी धन विद्या र असल गृहिणी पाइन्छन् र तैपनि मेरा पति मलाई अछाडेर अर्कै देशतिर पलाए, नगरमा नचिनेका मान्छेसित भिक्षा माग्नको लागि जाने इच्छा गरिरहनु भएको छ। हे विद्वान मुनि, मैले उहाँलाई कैयन ठुला ठुला कारणहरूले घेरेर रोकेकी छु। मैले उहाँलाई पूर्व जन्ममा नदिएको हुनु कुनै पनि वस्तु अलिकता पनि यस जन्ममा कतै पाइनँ, यस्तो भनेर रोकेको छु। मेरो अहोभाग्यले हे मुनि श्रेष्ठ आज तपाईँ यहीँ नै आइपुग्नुभयो। जो सकेको सेवा सत्कार गर्न पाएँ। तपाईँको कृपा भयो भने मेरो दरिद्रता चाँडै नै नाश हुनेछ। यस कुरामा मलाई कति पनि संशय छैन। हे ऋषिवर, कुनै उपायले मेरो दरिद्रता निश्चय नै नाश हुन्छ। हे कृपाका सागर मुनीश्वर, यसबारेमा व्रत तीर्थ तपस्या अनुष्ठान नियम जे हो गर्नुपर्ने हो मलाई बताइ बक्सियोस् भन्ने त्यस्तो ती सुशीला साथी साधुले कहेको कुरो सुनेर तब ती मुनि श्रेष्ठ कौडिन्यले मनमा नै केही बेर गरिएर विचारी अनि सारा पाप समूहलाई शान्त पार्ने, समस्त दुःख दरिद्रता लगार्ने अत्यन्त श्रेष्ठ अति उत्तम यस लोकमा सम्पत्ति सुख ऐश्वर्य प्राप्त हुने व्रतको बारेमा बताउन लागे। हे पवित्र मन भएकी पवित्रा देवी, यसका लागि तिमीले 3 वर्षसम्म समयपूर्वक नियम पालना गर्नुपर्छ भनी अनि प्रयागराजको त्रिवेणीको त्यस त्रिवेणीमा गरेको माघ स्नानको महिमा उनलाई सुनाउन थाल्नुभयो। हे पवित्र, जस्ता प्रकारले रातभरि चिसिएको स्थलमा प्रत्येक दिन उदाउन लागेको सूर्यको तातो मिसिएको चिसो तातोको सङ्गम समय अति आरोग्यकारी र अति पुण्यदायी हुन्छ। त्यस्तै प्रकारले सूर्यको दक्षिणायन सकेर उत्तरायण आरम्भ हुँदा चिसोमा तातो बढ्दै बढ्दै गएको चिसो तातोका सङ्गम महिना माघ महिना पनि अति पुण्यदायी हुन्छ। त्यसैले पक्ष र पूर्णिमाका दिन स्वयं स्वस्थानी देवी पनि पृथ्वीमा ओर्लिएर सारी नदी अर्थात् गण्डकी किनारमा 1 महिनासम्म निवास गर्नुहुन्छ। त्यही मौका छोपी स्वर्गका अप्सरा पनि सारी नदीमा नुहाएर स्वस्थानी देवीको पूजा गर्न त्यहाँ आउने गर्दछन् र उनीहरू त्यही महिनालाई नै स्वस्थानी महिना पनि भन्दछन्। ती देवी नारी जातिकी हुनाले त्यतिखेर मात्रै त्यहीँ गएर वा घरमै रहेर वा प्रयागका त्रिवेणीको किनारमा बसेर भए पनि श्रद्धा भक्तिका साथ नियम पालन गरेर उहाँको पूजाआजा गर्ने आफ्ना भक्तजनहरूलाई विशेष गरी नारी जातिलाई आफू वैकुण्ठ फर्किने दिने सौभाग्य दिने र सौभाग्य स्थायी रहने वर दिनुहुन्छ र वैकुण्ठ जानुहुन्छ। जसरी प्रत्येक राशिमा सूर्य सर्दा त्यो महिनाभरि पृथ्वीका प्राकृतिक वस्तुहरूमा पर्ने सूर्यको शक्ति भिन्नै हुन्छ। जस्तै उही रुख र उही बोट उही पत्रा उही बुटा भए पनि तुला राशिमा सूर्य रहँदा कार्तिकमा ढकमक भएर फुल्ने फुलहरू मीन राशिमा सूर्य रहँदा चैत्र महिनामा फुल्दैनन् र चैत्रमा फुल्ने फुलहरू कार्तिकमा फुल्दैनन्। प्रत्येक महिनामा घट्ने भिन्न घटनाहरू ती महिनामा मात्रै घट्दछन्। त्यसै गरी उही नदी उही पोखरी उही ताल उही त्रिवेणी भए पनि मकरमा सूर्य रहँदा माघ महिनामा मात्रै नदीहरूमा र विशेष गरी त्रिवेणी नदीहरूमा सूर्यको पुण्यदायी शक्ति रहेको हुन्छ। त्यसैले माघमा नदी वा त्रिवेणीहरूमा गरेको स्नानले पाप नाश र पुण्य बढाउँछ। हे पवित्र मन भएकी पवित्र, उसित पानी स्वभावले पवित्र निर्मल स्वच्छ सेतो अनि मैला सफा पार्ने दाह नाच्ने शान्ति दिने हुन्छ। जुन पानी सारा प्राणीहरूलाई उद्धार गर्ने पोषण गर्ने जीवन दान दिने बचाउने हुन्छ। यसै उसले सारा वेदमा पानी नै नारायण देवता हुनुहुन्छ भनिन्छ। त्यस्तो नारायण स्वरूप पानीमा विशेष गरेर बगिरहने नदी र अझ त्रिवेणीका जलमाथि सूर्यमा रहेका भयभरका पुण्यदायी शक्तिहरू माघ महिनामा नदीमा र जलमा रहने भएकाले त्यस जस्तो ग्रहहरूमा सूर्य प्रधान छन्, जस्तो नक्षत्रहरूमा चन्द्रमा प्रधान छन्, त्यस्तै सम्पूर्ण शुभकर्म गर्नका लागि महिनाहरूमा माघ महिना अति श्रेष्ठ छ। मकर राशिमा सूर्य भएको माघ महिनामा छिपछिपे पानी निर्मल जलमा प्रातःकालमा गरिएको स्नानले महापापीहरूलाई पनि स्वर्ग दिलाउँछ। हे पवित्र, चराचरले भरिएका तिनै लोकमा यस्तो योग दुर्लभ छ। अशक्त जन पनि यस योगमा केवल 3 दिन भए पनि बहँदो नदीमा नुहाओस्। अशक्त जनले पनि दरिद्रता दूर गर्ने इच्छाले केही न केही दान गरोस्। माघ महिनामा 3 दिन पनि तीर्थमा स्नान गर्नाले धनी जनहरू धेरै बाँच्ने हुन्छन्। मकर राशिमा सूर्य रहेको पुण्य समयमा 5 वा 7 वा दुवै दिन भए पनि गरिएको माघ स्नान शुक्ल पक्षको चन्द्रमा बढ्दै गए चाहिँ फल बढ्दै जाने हुन्छ। किनकि अति पुण्य माघ मास मनुष्यहरूलाई पुण्य दिने हुन्छ। स्नान दान आदि कर्मले माघका सबै तिथिहरू असल
कार्य गर्नका लागि योग्य छन्, किनकि ती कार्य गर्नेहरूलाई तिनले अक्षय स्थान दिलाउँछन्। त्यसकारण आफ्नो कल्याण चाहने व्यक्तिले माघ महिनामा बस्ती बाहिर भएको जलमा नुहाउने गर्नु। अब म तिमीलाई माघ स्नान गर्ने विधि बताउँछु। श्रेष्ठ मनुष्यहरूले माघमा व्रत बसेर माघ स्नान गर्नका लागि केही नियमहरूको पालना पनि गर्नुपर्छ। धेरै फल पाउनका लागि बुद्धिमानले कतिपय खानेकुराहरू पनि छोड्नुपर्छ। महिनाभरि नै भुइँमा सुत्नुपर्छ। तिल मिलाएको घिउको हवन गर्नुपर्छ। सनातन वासुदेव भगवानलाई 3 काल प्रातः मध्याह्न सायंकाल त्रिकाल पूजा गर्नुपर्छ। भगवान माधवको उद्देश्य गरेर अखण्ड दीपको दान पनि गर्नुपर्छ। दाउरा, काम्लो, वस्त्र, जुत्ता, कुमकुम, केशर, घिउ, तेल, दक्षिणा, शिर, कलैँचा, पर्दा र यी अन्न यी सब वस्तु पनि यथाशक्ति आफ्नो सागबासका अनुसार माघमा दान गर्नुपर्छ। यस्तै नै गरी माघ महिनामा वेद पढेको ब्राह्मणलाई 1 रति भए पनि सुन दान गर्नुपर्छ। यो दान त समुद्र चाहिँ कहिल्यै ननासिने हुन्छ। माघ महिनामा अर्काले बोलेको आगो प्रति जानले नताप्नु। वेद नपढेकोले दान नलिनु। माघको अन्तमा सावकाश अनुसार बाहुनहरूलाई भोजन गराउनु अनि आफ्नो कल्याण चाहने व्यक्तिले तिनलाई दक्षिणा दिनु। एकादशीको व्रतको उद्यापन गरे चाहिँ त्यसै गरी माघका व्रतको पनि अन्त्यमा उद्यापन गर्नु। हे पवित्र हृदय भएकी पवित्र अक्षय स्वर्गवास चाहने श्रद्धालु भक्तिले अनन्त पुण्य पाउनका लागि तथा श्री विष्णु भगवानहरूलाई प्रसन्न पार्नका निमित्त अघि गइएका कुराहरू अवश्य गर्नुपर्छ। हे गोविन्द, हे अच्युत, हे माधव, मकरमा सूर्योदयको माघ महिनामा गरिएको यो स्नानले हे भगवान कहे अनुसारको फल प्रदान गर्नुहोस्। यस्तो मन्त्र उच्चारण गरेर चुपचाप नुहाउने गर्नु। अनि एकाग्रचित्तले बारम्बार वासुदेव हरे कृष्ण माधवलाई स्मरण गर्नु। नजिक पूर्ण जलाशय नभए जलपूर्ण काग्रोलाई राति बाहिर खुला वायुमा राखेर घरैमा नुहाए पनि हुन्छ। त्यस्तो घरको स्नान पनि तीर्थकै स्नान बराबर हुन्छ। समस्त इच्छाहरूलाई पुरा गर्नेवाला हुन्छ। माघमा नियमपूर्वक व्रत गर्नेले भोजनमा चाहिने सबै वस्तु सहितको सिधा पनि दान गर्नुपर्छ। त्यस्तो स्नानको प्रभावले त्यो मनुष्य नर्कमा जाँदैन। मनुष्यहरूले तातो पानीले जुन स्नान सदा घरमै गरिन्छ, मकरमा सूर्य रहँदा गरिएको त्यो स्नान सदाको भन्दा 6 गुणा बढी फल दिने हुन्छ। अनि हे पवित्र बस्ती बाहिर बापी पनेरा आदिमा गरिएको स्नान माघ स्नान चाहिँ घरमै यहाँ 12 वर्ष गरेको नित्य स्नान बराबरको हुन्छ। पोखरीमा 2 गुणा र सामान्य खोलामा नुहाएको स्नान फल 4 गुणा बढी हुन्छ। स्वयं बनेका तालहरूमा गरिएको माघ स्नान सदाको स्नानभन्दा 100 गुणा, त्यस्तै अरू महानदीहरूको सङ्गममा गरिएको माघ स्नान चाहिँ सदाको भन्दा 400 गुणा बढी फल दिन्छ। मकरमा सूर्य रहँदा गङ्गामा गरिएको माघ स्नानले मात्रै पनि मनुष्यले माथि कहिएका ती सब फलको 1000 गुणा फल प्राप्त गर्छ। माघ महिनामा जो जन गङ्गामा डुबुल्की मारेर नुहाउँछन् ती जन 4000 युगसम्म स्वर्गबाट फर्कँदैनन्। त्यो जो मनुष्य माघमा गङ्गामा नुहाउँछ उसले प्रतिदिन 1000 तोला सुन दान गर्ने गरे बराबरको फल पाउँछ। माघ महिनामा गङ्गा स्नान गर्नाले जो फल प्राप्त हुन्छ त्यो फलभन्दा प्रयोगमा गङ्गा यमुना सरस्वतीको सङ्गममा गरिएको माघ स्नानले गङ्गाका स्नानको 100 गुणाको 1000 गुणा बेसी फल मिल्छ भनी ऋषिहरूले भन्नुभएको छ। हे पवित्र जनताको कल्याण गर्नका लागि परेका ब्रह्माजीले नै पृथ्वीवासी जनताहरूले गरेका थुप्रा पाप समूहलाई भस्मीभूत पार्नका लागि प्रयागराज तीर्थ बनाउनु भएको हो। अब त्यस स्थानको बारेमा राम्रोसित यसको वर्णन सुन। निश्चय नै प्रयागको सेतो कालो मिसिएको जल भएको सङ्गम कनाउनले उहिले ब्रह्माजीले पापरूपी पापी पशु मनुष्यहरूको पाप नाच्नका लागि बनाउनु भएको थियो। 100 करोड पाप गरेको पापी व्यक्तिले पनि मकरमा सूर्योदयको माघ महिनामा त्यो गङ्गा यमुनाको सेतो कालो मिश्रित जल भएको प्रयागराजको सङ्गममा नुहायो भने फेरि उसले गर्भवास गर्नु पर्दैन। जुन मनुष्यले 5 प्रकारको महापाप गरेको छ त्यस्तो पञ्चमहापातकीले पनि माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्यो भने त्यो जन पनि परम पदमा प्राप्त हुन्छ, जहाँ सेतो कालो जल प्रवाह मिलेको छ, जसका मणिबाट सरस्वती नदी पनि मिसिएका छन्। त्यस्तो पवित्र त्यो त्रिवेणी सङ्गम गर्न स्वयं सृष्टिकर्ता ब्रह्माजीले नै बनाएको हो। त त्यस त्रिवेणीमा नुहाएर निष्पाप भएका जनहरू तिनको त्यो प्रवाहहरू बाटोबाट सरासर विष्णुलोक जाउन् भनी निर्माण गरिएको हो। हे पवित्र विष्णुको माया पार पाइ नसक्नुको छ, देवताहरूले पनि सहजै जित्न नसकिनेछ। यति बलि ती वैष्णवी माया पनि माघमा प्रयागमा आइन् भने खाक भएर डर्दछन्। माघ महिनामा प्रयागको त्रिवेणीमा डुबुल्की लगाएर नुहायो भने ती नुहाउने व्यक्तिले नै पछि तेजोमय लोकहरूमा अनेक सुखहरू भोगेर अन्तमा भगवानमा लीन हुन्छन्। जो जन्मकरमा सूर्य रहेको माघ महिनामा गङ्गा यमुनाको सङ्गममा स्पर्श मात्र पनि गर्छन् भने त्यस पुण्यको बखान गर्न त चित्रगुप्त पनि पुरा सक्दैनन्। जो मनुष्य मकर राशिमा सूर्य रहेको माघ महिनामा गङ्गा यमुना सरस्वतीको सङ्गममा राम्रोसित नुहाउँछ त्यसको त्यो पुण्यको बहीमा बताउन स्वयं ब्रह्माण्ड पनि समर्थ हुनन्। 100 वर्षभन्दा पनि बेसी वर्ष निराहार बसेको जो फल छ त्यो फल माघ महिनामा गङ्गा यमुना सरस्वतीको सङ्गममा प्रयागमा 3 दिन मात्रै माघमा नुहाउनले प्राप्त हुन्छ। अनि सूर्यग्रहणमा कुरुक्षेत्रमा 1000 वर्षभरि सुनदान गर्नाले 1000 भरि सुनदान गर्नाले जो पुण्य प्राप्त हुन्छ त्यो फल माघमा प्रयागको त्रिवेणीमा दिनौँ माघभरि नुहाउनाले प्राप्त हुन्छ। हे पवित्र अन्तस्करणवाली साध्वी 1000 श्राद्ध सुयज्ञ गर्दा जो अविनाशी फल प्राप्त हुन्छ त्यस्तै फल माघभरि गङ्गा यमुना सरस्वतीको सङ्गम प्रयागमा दिनौँ त्रिवेणी स्नान गर्नेहरूलाई निश्चय नै प्राप्त रहन्छ। अनि पृथ्वीमा जति तीर्थहरू छन् त्यस्तै जो 7 पुरीहरू छन् ती पनि मकरमा सूर्य रहेको माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्न मनुष्यहरू विधारी आउँछन्। पापीहरूले नुहाउँदा ती पापीहरूको संसर्गको दोषले सबै तीर्थहरू मैला भएका
भइरहेका हुन्छन्। ती तीर्थहरू पनि स्वरूपधारी आएर प्रयागको त्रिवेणीमा माघभरि नुहाउनाले फेरि स्वच्छ निर्मल वर्णका हुन्छन्। अर्थात् सुधिन्छन्, हे पवित्र सृष्टिको सुरुदेखि प्रत्येक जन्ममा मानिसहरूले जो पापहरू लिएका छन् अर्थात् सञ्चित गरिरहेका छन् त्यस्ता ती क्रूर हेराइ हेर्ने रुखो बोलाइ बोल्ने दयाहीन व्यवहार गर्ने द्रव्य पिचासजनका पनि पूर्वजन्मका ती सबै पाप प्रयागका त्रिवेणीमा माघभरि नुहाउनाले भस्मीभूत हुन्छन्। प्रयागको त्रिवेणीमा माघ महिनामा 3 दिन मात्र नुहाउने मनुष्यको पनि उसले बाणी मन शरीरले जीवनभर गरेको पाप निश्चय नै बिलाउँछ। जो मनुष्य प्रयागमा त्रिवेणीमा माघ महिनामा 3 दिन मात्र पनि नुहाउँछ त्यो मनुष्य सर्वले आफ्नो पुरानो छाला यानि काँचुली त्यागे चाहिँ ऊ पनि आफ्नो सबै पाप त्यागेर स्वर्ग जान्छ। जहाँसुकै पनि बाहे गङ्गाजी कुरुक्षेत्रका समान मानिएकी छन्। अर्थात् गङ्गामा जहाँ नुहाए पनि कुरुक्षेत्रमा नुहाएको फल समान फल मिल्छ। जुन ठाउँमा गङ्गाजी विन्ध्य पर्वतमा ठोकिएकी छन् त्यहाँ नुहाउनाले अन्त गङ्गाजीमा नुहाएको भन्दा 10 गुणा पुण्यदायी हुन्छन्। काशीमा उत्तरवाहिनी गङ्गाजी बिन्द सङ्गम कि भन्दा 100 गुणा पुण्यदायी छन्। काशीकी उत्तरवाहिनी गङ्गा भन्दा गङ्गा यमुना सरस्वतीको सङ्गम कि गङ्गा 100 गुणा अधिक फल दिनेवाली छन्। पश्चिम वाहिनी ती गङ्गा अथवा अन्तकाको भन्दा 1000 गुणा बेसी फल दिन्छन्। जुन पश्चिम वाहिनी भएको ठाउँको गङ्गाको दर्शनले मात्र पनि ब्रह्म हत्या जस्तो पाप पनि नाश हुन्छ। जो गङ्गाजी यमुनामा मिल्दा पश्चिम वाहिनी भएर मिल्दछन् त्यो दुर्लभ स्थानको जलमा माघ महिनामा स्नान गर्न पाइयो भने त्यसमा नुहाउनेको करोडौँ करोड पाप पनि भताभत मर्दछन् र त्यसै पानीमा बिलाउँछन्। हे पवित्र त्यो गङ्गा यमुना सरस्वतीको सङ्गम अर्थात् दोभान नै पृथ्वीमा त्रिवेणी नामले प्रसिद्ध छ। जसको जललाई अमृत मानिन्छ, दुर्गति नाशक भनिन्छ, स्वर्गतिदायक भनिन्छ। त्यस त्रिवेणीमा माघ महिनामा एकछिन मात्रै पनि रहन पाउनु देवताहरूलाई पनि दुर्लभ छ। ब्रह्मा विष्णु महादेव रुद्र आदि इत्यादि आदित्यमा मरुदगण गन्धर्व लोकपाल यक्ष किन्नर नागर अणिमा अष्टसिद्धि साधेका सिद्धहरू जस्तै जो अरू तत्त्व व्याख्याताहरू अनि ब्राह्मणी पार्वती लक्ष्मी सची मेना अदिति दिति सबै देवपत्नीहरू तथा नागपत्नीहरू अनि घृताजी मेनका रम्भा उर्वशी तिलोत्तमा आदि अप्सराहरूका समूहहरू त्यस्तै समस्त पितृका गणहरू अनि पनि माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्नका लागि त्यहाँ आउँछन्। तिनीहरू सत्ययुगमा प्रत्यक्ष रूपले आउँथे भने अरू युगमा गुप्त रूपले आउँछन्। प्रयागको त्रिवेणीमा माघ महिनामा 3 दिन मात्र पनि नुहाएको जो फल छ त्यस्तो फल पृथ्वीतलमा 1000 अश्वमेघ यज्ञहरूले पनि प्राप्त गर्न सक्दैन भन्ने यति वृत्तान्त सुनाए। हे पवित्र उहिले काञ्चन मालिनी नामकी परीले प्रयागमा प्रत्येक माघ मरिबरी नियमपूर्वक नुहाएका उसका पुण्य फलहरू केवल 3 माघको मात्र त्यस त्रिवेणीको आफ्नो मकर स्नानको फल कुनै राक्षसलाई दिएकी थिए। त्यसै पुण्यफलको प्रतापले त्यस्तो उग्र पापी पनि राक्षस सत्वबाट मुक्त भएको थियो र देवताको जस्तै दिव्य देहको भएर विमानमा चढी स्वर्ग गएको थियो भन्ने काञ्चन मालिनीको लामो कथा पनि सुनाउनु भयो। तसर्थ हे पवित्र तब अब तिमी पनि पूर्वजन्मका बाँकी समस्त पाप पखाल्नका लागि अब आउने पुष्कर पूर्णिमाका दिन दशमीका दिन प्रयागको त्रिवेणीको तटमा गई माघ मसान्तसम्म कल्पवासमा बस्ने घर त्यहीँ बसी पौष शुक्ल एकादशीदेखि पूर्णिमासम्म दिनहुँ त्रिवेणीमा 3 डुबल्की मारी शरीर शुद्धि त्यसपछि त्रिकाल नुहाई भूमिमा काम्लोमा सुधि ब्रह्मचर्यमा रही शनि दिनको तेस्रो पर्वमा एक छाक मात्र अभिषेक आई पूर्णिमाका दिन हात गोडा घनङ काटी त्यसै दिनदेखि त्रिकाल स्नान गर्ने गरी मध्याह्न स्नानको बाद स्नानको त्रिवेणीको तिरमै बालुवाको 2 डिस्को उठाई त्यसैमा चन्दन अक्षता धूपदीप नैवेद्यले शिव पार्वतीको पूजा दिनु गर्ने गरी माघ शुक्ल पूर्णिमासम्म स्वस्थानीको व्रत बसेर त्यसै पूर्णिमाका दिन स्वस्थानीको उद्यापन पूजा अर्थात् व्रत समाप्तिमा गरिने पूजा गरी मकरमा सूर्य सरेर रहेको माघभरि नै 30 दिनसम्म दम्पतिले त्रिकाल 3 डुबल्की त्रिवेणीको जलमा नुहाई विशेष गरेर मकर राशिमा एकसाथ सूर्य चन्द्रमा पृथ्वी रहेर कुम्भ योग परेको माघे औँसीमा दुवैले सकेसम्म 108 डुबल्की मारेर त्रिवेणीमा नुहाई सावगास भए गरिब गुरुवाहरूलाई खुवाई वा अन्य बटाई यसरी नै 2 माघ बिताई। तेस्रो माघमा माघ शुक्ल एकादशीदेखि पूर्णिमासम्म कल्याणकारी पञ्चरात्र व्रत गरेर जुन व्रत गर्नाले यस लोकमा सम्पत्ति सुख र शान्ति र परलोकमा मुक्ति समेत मिल्दछ त्यो पञ्चरात्र व्रत श्रद्धापूर्वक गर्दा बिहानै त्रिवेणीमा नुहाएर जो 5 दिन पुरै पानी मात्र पिएर निराहार रहन्छ त्यो व्रती मरेपछि वैष्णव लोकमा बास पाउँछ। जो जन ती 5 दिन एक छाक मात्र फलफुल खाएर रहन्छ त्यो जन पहिलेका सबै पापबाट छुटेर स्वर्गलोकमा गई रमाउँछ। जो जन ती 5 दिनसम्म ब्राह्मण भोजन गराउँछ त्यस जनले विधिपूर्वक देवता सहितका सारा दानव र मानवलाई भोजन गराए बराबरको पुण्य पाउँछ। यी 5 दिनसम्म स्वच्छ शुद्ध पानीले भरिएको जलपूर्ण घडा जो जन ब्राह्मणलाई दान गर्छ त्यस जनले नै मानव चर अचर सम्पदा सहितको सकल ब्रह्माण्ड नै दान गर्यो भन्ने ठाने हुन्छ। जो जन ती 5 दिनसम्म प्रातः स्नान गरेपछि प्रसाद तिलभरिको पात्र दान गर्छ जो त्यो जन यस लोकमा ठुला धेरै सुख भोगेर अन्तमा परलोकमा सूर्यलोकमा गएर आनन्द रहन्छ। ती 5 दिनसम्म जो जन अटल ब्रह्मचर्यपूर्वक रहन्छ त्यो जन मरेपछि स्वर्गमा
रहेर गएर स्वर्गका अवसरहरूका साथ हर्षपूर्वक रहन पाउँछ। हे साध्वी, हे सज्जन सुशीला, हे कल्याणी, तिमी पनि आज आफ्ना पतिको साथ यस्ता प्रकारका विधिपूर्वकको यो व्रत र स्वस्थानी देवीको पूजा गर, तब तिमी यस लोकमा धनधान्यले युक्त भएर अनेक सुख भोगी पतिव्रते मरेपछि स्वर्ग जानेछौ। यति भन्दै खाइवरी सकी उठी बाहिर आई सुमेधाले करुवाले धारो लगाएको पानीले हातमुख धोई चुटाचुट गरी टक्ट्याइएको स्वच्छ तौलियाले हातमुख पुछी बस्न ठिक पारेको आसनमा बसी एकछिन गफगाफले मनोबहलाई अनि उठी अल्खा पाइरी झोली भिरी कमण्डलु हातमा झुन्ने खराउ लगाई तब पवित्रले पाद स्पर्श गरिएका तथा सुमेधाले परसम्म पुर्याई चरणमा ढोगेका ऋषि कौडिन्यले झाउँ है त भन्दै आफ्नो बाटो लागे। हे अगस्त्य मुनि, तब त्यसरी कौडिन्यले भनिएकी ती उनले ती कौडिन्यले जसरी बताउनु भएको थियो त्यसै गरी पकशुक्ल पनि दशमीदेखि मकर माघ सूर्योदयसम्म प्रयागको त्रिवेणीको तटमा दम्पतिका साथै भई कल्पवास बसी आफ्ना पतिका साथमा श्रद्धा भक्तिपूर्वक त्यो व्रत पूजा पुरा गरिन्। त्यो साल असोजमा मलमास परेकोले फागुन लागेपछि परेको माघ शुक्ल एकादशीको देखि थालेको पूर्ण उपवास पूर्वकको त्यो पञ्चरात्रि व्रत पुरा भएपछि माघ शुक्ल पूर्णिमाका दिन आफ्ना पतिको साथै रहेकी हुनाले उही स्वस्थानी देवीको उद्यापन पूजा गरिरहेकै ठाउँमा राजभवनबाट आफूतिर आइरहेको राजाको छोरो युवराजलाई देख्ती भइन्। अनि उहाँ आएको उस युवराजले पवित्र दम्पतिलाई भव्य भव्य वस्तुहरूले भरिभराउ भएको नयाँ घर दिएर स्वस्थानी देवीको व्रत पूजा र त्रिवेणीमा गरेको पञ्चरात्र व्रत पूर्वकको 3 वर्षीय मकर स्नानको संयुक्त पुण्यले प्रेरणा गरिएको त्यस युवराजले आफ्नै इच्छाले विधिपूर्वक ती दम्पतिलाई लगेर त्यस घरमा बसाएर ती ब्राह्मण सुमेधालाई जीविकाका लागि एउटा गाउँको नजिकै 1000 बढकी बिघा जमिन कुसेदान दिएर उनको त्यो 3 वर्षीय तपस्याले प्रसन्न भएको राजपुत्रले ती दम्पतिको स्तुति गरेर आफ्नो घर गए। त्यसपछि सुमेधा केही आफ्नी पत्नी पवित्रले गरेका पञ्चरात्रि व्रत पूर्वकको स्वस्थानी देवीको व्रत पूजाका प्रभावले ती दुवै दम्पतिले मिलेर गरेका त्रिवेणीका 30 दिने माघ स्नानका प्रभावले ती सुमेधा दम्पति पहिले सारा पापबाट छुटेका र सारा सुखका औलादौला साधनले युक्त भएका छँदा यस लोकमा पति पत्नीका साथमा मिल्ने अनेक सुख भोग गरेर अन्तमा विष्णुको पूर्व वैकुण्ठमा ती पति पत्नी दुवै जाँदा भए। त्यस्ता प्रकारले जो मनुष्यहरू पञ्चरात्र व्रत पूर्वक श्री स्वस्थानी देवीको अत्यन्त उत्तम व्रत पूजाका साथ महिनैभरि प्रतिवर्ष त्रिवेणीमा मकर स्नान गर्दछन् तिनको पुण्य र त्यो पञ्चरात्र व्रतबाट प्राप्त भएको पुण्यको बखान गर्न त मबाट पनि पार लाग्दैन, अर्थात् त्यस पुण्यको बखान गर्न त म सक्दिनँ। पुष्कर आदि गरेका तीर्थहरू त्यस्तै गङ्गा आदि गरेका पुण्य नदीहरू अनि दुहुनी गाई दान जस्ता मुख्य दानहरू त्यसले सबै गरी भन्ने ठाने हुन्छ। जसले पञ्चरात्र व्रतको विधिपूर्वक स्वस्थानीको व्रत पूजा गरी जसले पञ्चरात्रको व्रत विधिपूर्वक गरी उसले व्रतखण्डमा बताएका सारा व्रत गरी सिद्ध्याए भन्ने ठाने हुन्छ। जस्तो 2 खुट्टेहरूमा ब्राह्मण श्रेष्ठ हुन्छ, जस्तो 4 खुट्टेहरूमा गाई श्रेष्ठ हुन्छ, जस्तो देवताहरूमा इन्द्र श्रेष्ठ छन्, त्यसै गरी महिनाहरूमा चान्द्र र सौर्य दुवै माघ महिना श्रेष्ठ छन्। माघ किरण परेवादेखि माघ शुक्ल पूर्णिमासम्म तिथिहरूलाई चान्द्रमाया महिना भनिन्छ र मकर राशिमा सूर्य रहेको दिन माघे सङ्क्रान्तिदेखि 30 दिनसम्मको समयलाई सौर माघ महिना भनिन्छ। जुन नरनारीले जन्म पाएर जीवनमा एकपल्ट पनि प्रयागको त्रिवेणीमा गएर विशेष गरी कुम्भयोग परेको माघे औँसीका दिन एकपल्ट पनि मकर स्नान गरेको छैन, त्यस्ता ती निश्चय नै जन्मघाती हुन्। त्यस्ता नरनारी र प्रतिवर्ष स्वस्थानीको व्रत पूजा नगर्ने नारीहरू मरेपछि 84 लाख कष्टकारक योनि हरूमा जन्मदै गर्दै मर्नुपर्ने फेरोमा भड्किरहन्छन्। त्यसकारण हे अगस्त्य मुनि, लाखौँ वर्षमा अनेक कष्ट सहेर बल्ल बल्ल पाएको यस मनुष्य जन्ममा त्यो 84 लाखको फेरोबाट छुट्नका लागि नारीहरूले पञ्चरात्रि व्रत सहित स्वस्थानीको व्रत पूजा गरेर नरनारी दुवैले प्रयागको त्रिवेणीमा कल्याणकारी मकर स्नान अवश्य गर्नुपर्दछ। जो कोही पनि मनुष्यहरू यस संसारमा जन्मिएर त्रिवेणीहरूमा नुहाई धुवाई शुद्ध पवित्र भएर सर्वशुद्ध विधिले अर्थात् असल विधिपूर्वक पवित्र र सुमेधाले जस्तै गरी स्वस्थानीको व्रत पूजा र त्रिवेणीमा मकर स्नान गर्ने गर्दछन् त्यस्ता मनुष्यहरू यस लोकमा सुख सम्पत्ति भोगेर मरेपछि स्वर्गमा इन्द्रले जस्तै सकल सुख ऐश्वर्य भोगी त्यसपछि तिनै भुवनले स्तुति गरिने भगवान् विष्णुको धाम वैकुण्ठमा जान्छन्। यदि श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमार अगस्त्य समाधे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां पवित्र पुण्य फल प्राप्तिर्नाम 31 अध्याय। ओम श्री स्वस्थानी जगदीश्वरी। अब सबैजनाले हातमा फुल अक्षता पाती लिएर श्री स्वस्थानीको ध्यान गरौँ। उपनयतो मङ्गलम वसकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन तल निवेक्षण कृष्ण काले वर्षदुपर्जन्य पृथ्वी शालिनी देशो यङ छ्यो बरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोद्वार कथा प्रसङ्ग या कुन्दे तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्ड मण्डितकरा श्वेत पद्मासना या ब्रह्मा चतुशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेष जड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावत् करोमि अद्य सकलं परस्मै नारायणायेति समर्पयेतत्। आजबाट श्री स्वस्थानी व्रत कथाको समाप्ति भएको छ। माघ शुक्ल पूर्णिमाका दिनदेखि
आजसम्म मैले वाचन गरेको जति यो श्री स्वस्थानी व्रतकथाहरू जसले सुन्नुभयो उहाँहरूलाई पुण्यफल प्राप्त होस्। सबैलाई हार्दिक धन्यवाद, साधुवाद।